खेतीपाती गर्ने त्यही खेतीबाट उब्जनी भयो भने खान पायो नत्र जागिर छैन व्यापार छैन त्यस्तै त हो नि सुशील घिमिरेको बारेमा भन्नुपर्दा त धेरै कुराहरू छन् फलानु चिज गरौँ भने बित्तिकै यहाँ गाउँ नै उल्टिन्छ उहाँको लागि अब त्यही त नि पानी बोक्नु पर्ने घाँस काट्नुपर्ने अब घर घरमा सिकाउँ अब भात दिउँ अब यताउता त्यही दुःखको कारणले गर्दाखेरि अनि यस्तो भएको हो No one is resilient enough to fight this emergency alone. We are together in it and we must act together against it. Climate change through water is affecting society, which means it's affecting just about everything. It's horticulture, it's livestock, it's human health. You keep naming it just about everything. लगायतका खेलहरूलाई चाहिँ जुन मेरो पालामा मैले दुःख पाएको थिएँ अब भोलिको भाइहरूलाई चाहिँ त्यसरी दुःख नहोस् अब लगातार हाम्रो पोहोर परारको बाढीले दुई वर्ष रेगुलर बाढी आयो त्यो बाढीले गर्दा चाहिँ हाम्रो लगभग हाम्रो खेतलाई हाम्रो ग्राउन्डलाई चाहिँ एउटा बगर जस्तै बनाइदियो उसको नाम देख्ने बित्तिकै उसको फोटो देख्ने बित्तिकै नि यसो झसङ्ग जस्तो लागेर मेरो छोरीको नाम सञ्चना बोलामी थियो हरेले बगायो